भारत को तर्फबाट आपूर्ति व्यवस्थालाई सहज तुल्याउनको निमित्त कुनै पनि किसिमको अवरोध भारतले पक्षबाट हुने छैन। उपलब्ध रहेका नाकाहरूबाट आवश्यक परिमाणमा सामग्री लैजान सक्नुहुन्छ भन्ने कुरामा प्रष्ट रूपमा उहाँले भनिसकेपछि अब त्यो सामान ल्याउने चुनौती त हाम्रो पनि त हो नि। भारतीय बोर्डरसम्म हामी ल्याइदिनको लागि तयार छौँ। अब त्यो बोर्डरबाट भित्र ल्याउने काम तपाईँहरू गर्नुहोस् भन्नुभएको छ। अब हामीले त्यो काम गर्नु पऱ्यो। अब चाहिँ भारतीय प्रधानमन्त्री, विदेश मन्त्री, गृहमन्त्रीले प्रष्ट रूपमा मलाई के भन्नुभएको छ भने नेपालले कस्तो संविधान बनाउने भन्ने बारेमा हाम्रो कुनै प्रेस्क्रिप्सन छैन। यो नितान्त नेपाली जनताले, नेपाली राजनीतिक दलले निर्णय गर्ने कुरा हो। हामी केवल यति मात्र चाहन्छौँ कि नेपालमा बनेको संविधानमा सबैको स्वामित्व कायम हुन सकोस् र त्यसले मुलुकमा शान्ति, स्थायित्व र समृद्धिको आधार तयार गर्न सकोस्, यति मात्र हाम्रो चाहना हो भन्ने कुरा उहाँहरूले मलाई दोहोऱ्याइ तेह्रै भन्नुभएको छ।